लगानीकर्ताहरूको 19 बुदे माग पूरा हुने भएपछि शुक्रबार शेयर बजार सुधारको माग गर्दै अनसनमा बसेका तिलक कोइरालाले अनसन तोडेका छन् लगानीकर्ताहरूको माग पूरा हुने भएपछि शेयर बजारमा सुधार आएको छ शेयर बजारमा कारोबार पनि सन्ताउन्न प्रतिशतले बढेको छ यता राजनीतितर्फ भने एकीकृत समाजवादी पार्टीमा विवाद चुलिएको छ मन्त्री बन्न खोज्ने र मन्त्रीबाट हट्न बीच विवादले पार्टी नै संकटमा परेको छ सरकार भने चुनावी तयारीमा जुटेको देखिन्छ सरकारका पछिल्ला निर्णय पनि चुनाव लक्षित नै देखिन्छन् नमस्कार यो हो न्यूज टुडे म प्रेक्षा सिलाकार लामो समयदेखि अल्जिएको नागरिकता विधेयक संसदमा अघि बढाउने तयारी सरकारले गरेको छ सत्ता गठबन्धनको बैठकले नागरिकता विधेयक संसदबाट बहुमतको आधारमा टुङ्ग्याउने निर्णय गरेको छ नागरिकता विधेयकमा सबै दलहरू सकारात्मक देखे पनि विवाद संसदबाट अनुमोदन हुन भने अवरोध आइरहेको छ पछिल्लो समय विधेयकमाथि सहमति जुटाउन सरकारका गृहमन्त्रीले विपक्षी दलका नेतासँग पनि भेट गरेका छन् सर्वाधिक महत्त्वको नागरिकता विधेयक फेरि संसदबाट अघि बढ्ने देखिएको छ लामो समयदेखि नागरिकता विधेयक संसदमा अड्किँदा धेरैजसो व्यक्तिहरू नागरिकता वञ्चित भएका छन् संसदीय प्रक्रियामा अघि बढाउनु अघि राष्ट्रिय सहमति जुटाउन प्रयास हुनेछ चा। संसदको चालु बैठकबाटै नागरिकता विधायक पारित गर्ने भनेर सरकारले बजेटको नीति तथा कार्यक्रममै समावेश गरेको थियो गृहमन्त्री बालकृष्ण खाँडले सहमतिकै आधारमा नागरिकता विधायक अघि बढाउन प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीसँग केही दिन अघि छलफल गरेका थिए उनले बजेट पारित भए लगत्तै नागरिकता विधायक अघि बढ्ने समेत दिएका थिए निर्वाचन मिति घोषणा गर्नु अघि नै सरकारले संसदबाट नागरिकता विधायक पारित गर्ने गृह कार्य अगाडि बढाएको छ सत्ता गठबन्धनको बुधबार बसेको बैठकले सम्भव भए सहमतिबाट नभए बहुमतीय प्रक्रियाबाट अघि बढाउने निर्णय गरेको हो मूल आज विधेयक लाई अगाडि बढाउनु प्रस्ताव गर्नुभएको छ र अहिले हाम्रो समाजमा बुवा नागरिक आमा नागरिक तर उनका सन्तानहरू नागरिकताविहीन भइराखेको अवस्था छ यसलाई अन्त गर्नका निमित्त अग्रसरता लिनका निमित्त आज निर्णय भएको छ विधायक पारित नहुँदा जन्मको आधारमा नागरिकता पाएका व्यक्तिका सन्तान लामो समयदेखि नागरिकता विहीन छन् यस्तो समस्या पहाड र हिमाली भेगको तुलनामा तराई मधेसमा अधिक छ बालिक भएर पनि नागरिकता नपाउँदा शिक्षा र रोजगारीमा प्रत्यक्ष असर पुगेको भन्दै जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले नागरिकता विधायक अघि बढाउन सरकारलाई दबाब दिँदै आएका छन् तराई मधेशमा निर्वाचनको मुख्य मुद्दा हुने भएकाले जनमत आकर्षित गर्न पनि नागरिकता विधेयक अघि बढाउनुपर्ने निष्कर्षमा सत्ता गठबन्धनमा रहेका कांग्रेस माओवादी र एकीकृत समाजवादीका नेताहरू पुगेका हुन् प्रधानमन्त्री शेरबहादुर देउबा असार अन्तिम साता निर्वाचन मिति घोषणा गर्ने तयारीमा छन् त्यसअघि नागरिकता विधेयक पारित गर्ने सरकारको योजना छ सूचना तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जन्मको आधारमा नागरिकता पाएका बाबुआमाबाट जन्मिएका सन्तान नागरिकताबाट वञ्चित हुनु परेको भन्दै गठबन्धन बैठकले यसै संसदबाट विधेयक पारित गर्ने निर्णय लिएको बताए उनका अनुसार गठबन्धन बैठकले

प्रतिनिधि सभा बैठकबाट दुई हजार पचहत्तर साल भदौ चारमा नागरिकता विधायकमाथि प्राप्त संशोधन संशोधनसहित दफावार छलफलका लागि प्राप्त गरेको राज्य व्यवस्था समितिले दुई हजार सतहत्तर साल असार नौ गते प्रतिवेदन सहित फिर्ता गरेको थियो प्रतिनिधि सभाको विधायक शाखामा दर्ता भएको झन्डै एक वर्षसम्म नागरिकता विधायकले संसदीय प्रक्रियामा प्रवेश पाएन प्रवेश पाएपछि पनि झन्डै दुई वर्ष संसदीय समितिमा विवादित बनेर बस्यो नागरिकता विधेयकमाथि राज्य व्यवस्था समितिका चौतिसवटा बैठकमा छलफल भएका थिए विधेयकका विवादित विषयमा सहमति जुटाउन एमाले सांसद विजय सुब्बाको संयोजकत्वमा उपसमिति समेत गठन गरिएको थियो उपसमितिले नौवटा बैठक बसेर व्यापक छलफल गरेको थियो समितिले उपसमिति समेत गठन गरेर विधेयकका दफा दफा र विवादित हरेक विषयमा अधिकतम सहमतिको प्रयास गरेको थियो अङ्गीकृत नागरिकता लगायतका विषयमा सहमति हुन नसकेको विषयमा अन्तिम समयमा मात्रै संसदको बहुमतीय प्रक्रियाबाट टुङ्गो लगाइएको थियो समितिमा अत्याधिक बहुमत रहेको तत्कालीन नेकपाका सांसद बीच मात्रै विधेयकका व्यवस्थामा एकमत गराउन सकस भएको थियो विधेयकमाथि छलफल गराउनका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले समितिमा रहेका पार्टीका सांसदलाई प्रधानमन्त्री निवास बालुवाटार बोलाएर छलफल तथा निर्देशन दिएका थिए विधायक सहित बहुमतले समितिबाट पारित भएको थियो तर सत्तारूढ नेकपा विवादका कारण विधायक अगि बढ़ना सकते थे तत्कालीन प्रधानमंत्री ओली पटक दुई हजार सतहत्तर साल 2078 पांच रोसरो आठ में प्रतिनिधि सभा विघटन करे नागरिकता संगे अन्य महत्वपूर्ण विधेयक संसद के अगड़ी बढ़ा सकते थे ओली पटक प्रतिनिधि सभा विघटन करे नागरिकता अध्यादेश ल तर सर्वोच्च अदालतले राष्ट्रलाई दीर्घकालीन असर पार्ने विषयमा संसदबाटै कानुन बनाउनुपर्ने भनेर खारेज गरिदियो हाल पनि संसद बैठकमा महिला सांसदले नागरिकता विधेयक अघि बढाउन माग गरिरहेका छन् केही सांसदले विदेशी नागरिकसँग विवाह भई जन्मिएका सन्तानलाई नागरिकताको व्यवस्था गर्न माग गर्दै आएका छन् प्रमुख प्रतिपक्षी एमाले नागरिकता विधेयक अघि बढाउँदा प्रतिपक्षसँग छलफल गर्नुपर्ने बताएको छ सरकारले दुई हजार पचहत्तर साल साउन बाइस गते संसदमा नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयक दर्ता गरेको थियो उक्त विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा बाइस महिना छलफल भएको थियो प्रतिनिधि सभा बैठकमा दुई हजार पचहत्तर साल भदौ चार गते नागरिकता विधेयकमाथि प्राप्त संशोधन सहित दफावार छलफलका लागि प्राप्त गरेको राज्य व्यवस्था समिति 2077 साल असार नौ गते प्रतिवेदन सहित फिर्ता गरेको थियो आदेशमा नागरिकता ऐन संख्या संसदमा संशोधनका क्रममा रहेकाले गृह मन्त्रालयको त्यही सम्बन्धि पत्र यथास्थितिमा राख्न आदेश भएको जानकारी अदालत स्रोतले दिएको छ गृह मन्त्रालयले चैत 19 मा 77 ओटै जिल्ला प्रशासन कार्यालयलाई पत्र लेखी जन्मको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानलाई कानून बमोजिम वंशजको नागरिकता दिने निर्णय कार्यान्वयन गर्न निर्देशन जारी गरेको थियो यता वर्षायाम सुरु भएसँगै विभिन्न प्रकोपहरूले जनजीवन अस्त व्यस्त पार्ने संकेत पनि देखिएको छ बाढ़ी पहिरो जस्ता प्राकृतिक प्रकोपहरूबाट नागरिकलाई जोगाउने सरकारको तयारी अपर्याप्त रहेको आंकलन गरिरहेको बेला वर्षाजन्य महामारीको खतरा समेत देखिएको छ पछिल्लो समय राजधानीमा केही हैजाका बिरामी देखिएपछि महामारी फैलिन सक्ने सम्भावनाप्रति सरकार सजग भएको छ कोरोनाले थला परेको नेपालको जनजीवन फेरि नयाँ रोगको चपेटामा पर्ने हो कि भन्ने डर यतिखेर सबै आम नागरिकको चिन्ताको विषय बनेको छ काठमाडौँमा फेरि डरलाग्दो सरुवा रोग हैजा फैलने सम्भावना उच्च देखिएको छ काठमाडौँको नाली नालीमा र सडकको छेउ छेउमा तथा खोला नालाको किनारमा रहेको डुङडुङ्ती गनाउने फोहोर त्यसमाथि गर्मी र बर्खाको अशुद्ध पानीको प्रयोगले पनि हैजा तीव्र गतिमा फैलने आशंका गरिएको छ जैविक तथा अजैविक फोहोरको सम्मिश्रणले दूषित वातावरणमा बस्नु पर्ने काठमाडौँ वासीको बाध्यताका बीच सरुवा रोगको त्रास उत्पन्न भएको छ पानीको अभावमा तडपिरहेका काठमाडौँ वासीले जारको पानी, का, जार पानी समेत शुद्ध पिउन पाएका छैनन् यसरी बजारमा बेचिने पानीको गुणस्तर समय समयमा अनुगमन नगरिदा पनि हैजा जस्ता सरुवा रोग फैलने आशंका व्याप्त भएको हो यही अव्यवस्थित फोहोर जनचेतना तथा सरसफाइको कमी शुद्ध खानेपानीको अभाव तथा अनेकौँ मौसमी सरुवा रोगहरूका काठमाडौँ वासीहरू जोडिरहेका छन् बिरामी पर्दा सिटामोल समेत किन्न सक्ने क्षमता भन्दा परका नागरिकहरू विशेष गरी यस्ता जटिल रोगको शिकार बन्ने आशंका गरिएको छ महँगीको मारमा पिरोली रहेका न्यून आय स्तर भएका नागरिकहरू सधैँ मौसम अनुसारको रोगको शिकार हुँदै आएका छन् चौतर्फी महँगी चुलिरहेको बेला नागरिकको टाउको दुखाइ बन्ने हैजा रोग देखिन थालेको छ सा। सरसफाइमा कमी अस्वस्थकर खानपिनका का कारण हैजा फैलने हुँदा आम नागरिकहरूमा यसको त्रास बढ्न थालेको छ अहिले बर्खाको समय भएको हुँदा सरुवा रोग फैलाने डर एकदमै उच्च देखिन्छ पछिल्लो समय काठमाडौँमा थप दुईजनामा हैजा पुष्टि भएको छ शुक्रराज शुक्रल तथा सरुवा रोग अस्पताल टेकुमा उपचार र थप दुईजनामा हैजा पुष्टि भएको हो यसअघि काठमाडौँ बाग बजारमा बस्दै आएका दुईजना दिदी बहिनीमा हैजा पुष्टि भएको थियो हैजा पानीजन्य रोग हो र यो दूषित पानी वा खाद्य पदार्थ सेवन गर्दा सर्दछ भिब्रियो कल नामक ब्याक्टेरियाका माध्यमबाट लाग्ने हैजा संक्रमण भएको एक घन्टादेखि पाँच दिनसम्म चौलानी दिशा लाग्ने शरीर कमजोर हुने मांसा बाउडिने बान्ता हुने र थकाई महसुस हुने हैजाका लक्षण हुन् यस्ता लक्षण देखिना साथ घरमै प्राथमिक उपचार सुरु गरी तुरन्त अस्पताल जानु पर्ने हुन्छ जा। जेठ दुई गते शुक्रराज शुक्रल तथा सरुवा रोग अस्पतालमा भर्ना भएका बागबजारका महिलामा हैजा पुष्टि भएपछि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा संक्रमण स्रोतको पहिचानमा जुटेको छ हैजाको प्राथमिक उपचारका क्रममा घरमै जीवन जल र झोलिलो नुनिलो खानेकुरा खान सकिन्छ हैजा लागेको बिरामीको समयमा नै उपचार नभए ज्यान जाने खतरा हुन्छ बर्खाको समयमा हैजा लगायतका सरुवा रोगको जोखिम उच्च हुने भएकाले खानपानमा ध्यान दिनु आवश्यक छ उमालेको वा शुद्धिकरण गरिएको पानी मात्रै पिउन र स्वस्थ खानेकुरा खाएमा केही हदसम्म बस्न सकिन्छ काठमाडौँ बागबजार क्षेत्रको ढल पानी खाद्य लगायतको नमुना संकलन भइरहेको छ हैजा फैलन सक्ने जोखिम रहेको पाइएकोमा सबै नागरिक सचेत तथा सजग हुन आवश्यक छ के हो हैजा हैजा लाग्नुको मुख्यतया भिप्रिय कोरेला नामक ब्याक्टेरिया हो यो ब्याक्टेरिया शरीरभित्र पस्यो भने पखाला लाग्ने गर्छ जसलाई हैजा भनिन्छ परिवारको एक सदस्यमा यो रोग देखा परेमा सम्पूर्ण सदस्यमा फैलने गर्छ हैजा हुँदा एकहोरो चौलानी जस्तो दिशा लाग्नुका साथै वान्ता हुनु यसको प्रमुख लक्षण हुन् हैजा भएका मानिसहरूमा कम्तीमा पाँचदेखि आठ दिनसम्म लक्षण देखा पर्न सक्छ हैजा भएको खण्डमा जल वियोजनमा कमी आउने गर्छ भने यसका कारण पेट दुख्ने छाला चिसो हुने पौल घट्ने आँखा गर्ने छाला निलो हुने लगायतका लक्षण देखा पर्छन् लक्षण देखा नपरेको व्यक्तिले हात सफा नगरी पानी तथा खानेकुरा सोधा प्रयोग गर्दा थप मानिस संक्रमित हुने सम्भावना उच्च रहेको पाइएको छ हैजाका कारण शरीरमा पानीको मात्रा कम हुँदै जाने भएकाले त्यसपछि पिसाब बन्द भई मृगौला बिग्रने सम्भावना हुन्छ हैजाले सबै उमेर समूहका मानिसहरूलाई आक्रमण गर्दछ र दीर्घरोगी बालबालिकालाई पनि कडा लक्षण देखिन सक्ने भएकाले सचेत हुन जरुरी छ हैजा भएका व्यक्तिले ध्यान दिनुपर्ने कुरा हैजाब भएका व्यक्तिले प्रशस्त मात्रामा झोलिलो खानेकुरा खानु पर्दछ दाल दही जुस तथा फलफुल प्रशस्त मात्रामा खुवाउनु पर्छ यस्तै प्रशस्त मात्रामा जीवन जल खुवाउने यदि जीवन जलको उपलब्धता नभएको खण्डमा सफा उमालेको छ गिलास पानीमा छ चम्चा चिनी र आधा चम्चा नुन घोलेर खान वा खुवाउन सकिन्छ हैजाबबाट बस्ने उपाय भनेकै व्यक्तिगत सरसफाई हो भने बासी खानेकुरा नखाने फोहोर जन्ने खाना नखाने शौचालय गएपछि राम्रो साबुन पानीले हात धुने र पानीको मुहानमा बेला बेलामा सफा गर्ने अनि फोहोरलाई राम्रोसँग विसर्जन गर्नुपर्छ अहिले काठमाडौँ जिल्ला स्वास्थ्य कार्यालय महानगरपालिका पनि स्रोत पहिचानमा खटिरहेको छ अब खाद्य पदार्थको गुणस्तरमा सर्भिलेन्स गरिनेछ जिल्ला स्वास्थ्य कार्यालय सँगै महानगरपालिकाको टोलीले आम सर्वसाधारण नागरिकहरूमा यस सम्बन्धी जनचेतना फैलाउने काम गरिरहेको छ हैजा भएका दस मध्ये एकजनामा गम्भीर स्वास्थ्य समस्या हुने अध्ययनहरूले देखाएको छ लक्षण नदेखिए पनि संक्रमित मानिसको दिशाबाट दस दिनसम्म हैजाको ब्याक्टेरिया देखा परिरहन्छ यदि केही गरी कसैले राम्रोसँग हात नधोएर रा। पानी तथा खानेकुरा छोएमा लक्षण विहीन हैजा संक्रमितका माध्यमबाट संक्रमण फैलाउन सक्ने जोखिम रहेको डाक्टरहरू बताउँछन् विश्व स्वास्थ्य संगठन डब्लुएचओ का अनुसार विश्वमा हरेक वर्ष तेह्र लाखदेखि चालिस लाख मानिसमा हैजा पहिचान हुने गरेको र त्यसले करिब डेढ लाखको लिने गरेको छ उता आर्थिक रूपमा धर्मराउँदै गरेको दक्षिण एसियाली देश श्रीलङ्काले देश आर्थिक रूपमा टाट पल्टीको घोषणा गरेको छ नेपालमा पनि आर्थिक सूचकाङ्कहरू सकारात्मक नदेखेका बेला श्रीलङ्काको पछिल्लो अवस्थाले झस्काएको छ आवश्यक मात्रामा विदेशी मुद्राको सञ्चित नभएपछि पेट्रोलियम पदार्थको आयात समेत गर्न नसक्ने अवस्थामा श्रीलंका पुगेको छ विभिन्न देश तथा संस्थाहरूले सहयोगको प्रतिबद्धता गरे पनि श्रीलङ्काको अर्थतन्त्र तत्काल सकारात्मक नहुने देखिएको छ श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमा सिंहेले मुलुकको अर्थव्यवस्था टाँट पल्टिएको बताएका छन् प्रधानमन्त्री विक्रमा सिंहेले बुधबार संसदलाई सम्बोधन गर्दै मुलुकको अर्थतन्त्र टाँट पल्टिएको घोषणा गरेका हुन् श्रीलङ्काले केही महिनादेखि स्वतन्त्रता यताकै सबैभन्दा ठूलो आर्थिक संकटको सामना गरिरहेको छ सा। श्रीलङ्कामा हाल इन्धन औषधि खाद्य लगायत अति आवश्यक सामग्रीको चरम अभाव छ विदेशी मुद्राको अभाव भएसँगै इन्धन आपूर्ति लगभग ठप्प छ दैनिक उपभोग्य वस्तुको भाव आकाशेका कारण जनजीवन निकै कष्टकर बन्दै गएको छ श्रीलङ्काली आयल निगम उधारोका कारण चुरलुमै डुबेको हुँदा इन्धन आयात गर्न सक्ने अवस्था नरहेको पनि विक्रमा सिंहेले बताएका छन् संसदमा गरेको सम्बोधनका क्रममा उनले सिलोन पेट्रोलियम कर्पोरेसन सात मिलियन डलर ऋणमा रहेको जनाए कठिन परिस्थितिमा प्रधानमन्त्रीको कुर्सी सम्हालेका विक्रमा सिंहेले पनि अर्थतन्त्र तत्काल सुधार गर्ने सम्भावना नदेखिएको आलोचक आलोचनाबाट जोगिन विक्रमा सिंहेले अघिल्लो सरकारका कारण देशमा आर्थिक संकट उत्पन्न भएको तर आफूले त्यसलाई उकास्न लागि परेको बताउँदै आएका छन् प्रधानमन्त्री विक्रमासिंघेसँगको टेलिफोन कुराकानीमा अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्कनले आफ्नो देश श्रीलंकासँग मिलेर काम गर्न तयार रहेको बताइसकेका छन् अत्यावश्यक वस्तुको आयातका लागि तत्काल कम्तीमा पाँच अर्ब डलर आवश्यक रहेको विक्रमा सिंहेको भनाइ छ उपभोग्य वस्तुको विश्वव्यापी मूल्यवृद्धि रासायनिक मलको प्रयोगमा लगाइएको प्रतिबन्ध र मुद्रा स्फीतिका कारण गत अप्रिलमा श्रीलङ्कामा खानेकुराको मूल्य कम्तीमा सन्ताउन्न प्रतिशतसम्म वृद्धि भएको थियो विश्व बैङ्कले पनि श्रीलङ्कालाई करिब सत्तरी करोड अमेरिकी डलर सहयोग उपलब्ध गराउने जनाइसकेको छ विश्व बैङ्कका श्रीलङ्का प्रबन्धक चियो काण्डाले श्रीलङ्काका का विदेश मन्त्री जीएल पेरिससँगको भेटमा सहयोगका प्रतिबद्धता जनाएका थिए त्यसका साथै श्रीलङ्का सरकारले राष्ट्रिय मुद्रा कोष लगायत अन्य संस्था र रा दात्री राष्ट्रहरूलाई सहायताका लागि आग्रह गर्दै आएको छ कोरोना भाइरसको महामारीसँगै पर्यटन क्षेत्रमा परेको असर इन्धनको मूल्य वृद्धि रुस युक्रेन युद्ध र लोकप्रियताका लागि कर कटौती गर्ने सरकारको निर्णयका का कारण श्रीलङ्काको अर्थतन्त्र नराम्ररी प्रभावित भएको हो संकट गहिरिएसँगै भारतले श्रीलङ्कासँग सम्बन्ध सुधारका लागि प्रयास गरिरहेको छ भारतले श्रीलङ्कालाई एक अर्ब नब्बे करोड डलर उपलब्ध गराउने प्रतिबद्धता जनाइसकेको छ त्यस्तै अत्यावश्यक वस्तु तथा सेवाका लागि अन्य सहयोग दिन सकिने पनि भारतको भनाइ छ श्रीलङ्कासँग आफू अनुकूल कूटनीतिक र व्यापारिक सम्बन्ध कायम गर्न डेढ दशकदेखि भारत र चीन बीच प्रतिस्पर्धा जारी छ श्रीलङ्का हिन्द महासागरको रणनीतिक स्थानमा रहेका कारण पनि सम्बन्ध सुधार्न दुई देश प्रतिस्पर्धामा छन् विगतमा श्रीलङ्कासँग भारतको सुमधुर सम्बन्ध थियो तर केही वर्ष ता चिनसँग नजिकिएको श्रीलङ्कालाई आफ्नो पक्षमा ल्याउन भारतलाई हालैको आर्थिक तथा राजनैतिक अवसर मिलेको कतिपयको विश्लेषण छ सन् दुई हजार उन्नाइसको अन्त्यसम्ममा श्रीलङ्काको वैदेशिक ऋण मध्ये चिनको दायित्व दस प्रतिशत भन्दा माथि थियो आर्थिक सङ्कट तर्फ उन्मुख भएपछि श्रीलङ्काले सन् दुई हजार मुद्रा सटही सुविधा अन्तर्गत चीनबाट चौध करोड असी लाख अमेरिकी डलर लिएको थियो हाल श्रीलङ्काको एकाउन्न अर्ब डलर वैदेशिक ऋण छ यो वर्ष मात्रै उसले सात अर्ब तिर्नु पर्नेछ पछिल्लो समयमा संकट गहिरिएपछि भने भारतले श्रीलंकालाई उल्लेखनीय सहयोग गर्दै आएको छ श्रीलंकालाई भारतले ठूलो परिणाममा रासायनिक मल र इन्धन पठाइसकेको छ त्यस्तै भविष्यमा थप सहयोग पठाउने प्रतिबद्धता समेत जनाएको छ तर आगामी दिनमा भारतले आफ्नो श्रीलंका नीतिमा के कस्तो परिवर्तन ल्याउँछ भन्ने हेर्न भने केही समय कुर्नु पर्ने हुन्छ श्रीलंकामा पछिल्लो समय देखिएको संकट सन् उन्नाइस सौ अडचालिसमा स्वतन्त्र भए यताकै सबैभन्दा ठुलो हो अर्थतन्त्र बिग्रिँदै गएपछि सरकारको समर्थन र विरोधमा उत्रिएका प्रदर्शनकारी बीच झडप भएपछि तत्कालीन प्रधानमन्त्री महिन्दा राजापाले राजीनामा दिएका थिए त्यस लगत्तै विक्रमा सिंहे प्रधानमन्त्री बनेका हुन् तर राष्ट्रपति गोटा भाय राजापाले पनि राजीनामा दिनुपर्ने पनि प्रदर्शनकारीले विरोध जारी राखेका छन् प्रहरी र प्रदर्शनकारी बीच भएका झड मा एक सांसद सहित दर्शनौको मृत्यु देशको अर्थतन्त्रमा नकारात्मक असर देखि नै रहेको बेला आम उपभोक्ता महँगीको मारले आक्रान्त देशको सरकारमा रहेका दलहरू भने पदको लुछाचुडीमा नै व्यस्त देखिन्छन् विशेष गरी नेकपा एकीकृत एक समाजवादीमा मन्त्रीमा गएकाहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्री बनाउने विषय पेचिलो बन्दै गएको छ हस्त आजलाई न्यूज द्याट टुडे यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्कार